नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम मेजर इश्यूमा म भोपाल रिटेल नेपालको राजनीति बिग्रिरहन्छ सप्रिने छाटकाट छैन अब 7 साल भन्दा अगाडि देखि बिग्रिरहन्छ नेपाली राजनीति बिग्रिरहेको छ सप्रेला जस्तो संकेत मिल्छ फेरि बिग्रिन्छ कहिले देखि नेपाली राजनीति सप्रिन्छ र हामी विकासको मुद्दामा अघि बढ्छौं भन्ने सन्दर्भमा आज हामी पूर्व मन्त्री नेकपा एमालेका नेता लालबाबु पण्डित सँग छलफल गर्दै छौं र पछिल्लो अवस्थामा चाहिँ संविधान जारी भएपछि यो संविधानलाई स्वीकार्ने या नस्वीकार्ने भन्ने सन्दर्भमा रहेको विवाद अहिले प्रमुख राजनीतिक दलहरूबीच ध्रुवीकृत हुँदै अब स्थानीय चुनावकी संविधान संशोधनमा पुगेको छ जसले सबैलाई समाधानको बाटोमा लान सक्ने अवस्था अझै पनि देखिएको छैन कहिलेबाट नेपाली राजनीति सप्रिन्छ यसै विषयमा छलफल गर्दै छौं स्वागत छ लालबाबु पण्डित ज्यू तपाईलाई कार्यक्रममा धन्यवाद सन्चै हुनुहुन्छ सन्चै हुनुहुन्छ तपाईँ हामी सन्चो भएर सप्रेर मात्रै भएन नि राजनीति पनि सप्रिनु पर्यो राजनीति सपार्नको निम्ति नै राजनीतिक पार्टीहरू लागिरहेका छन् र जति चिन्ता जनतामा छ राजनीतिक पार्टीको नेताहरूमा पनि त्यति नै चिन्ता छ कि अहिलेको अलि बेमेल भइरहेको सद्भाव बिग्रिरहेको अवस्थामा सद्भावको विकास गर्दै राजनीतिलाई पनि स्थायित्व दिने शान्ति दिने अनि प्रगतिको बाटोमा नेपाललाई लिएर जाने दिशामा हामी सबै चिन्तित छौँ तर यो मैले तपाईँसँग वार्ता गरिराखेको पृष्ठभूमिमा दृश्यहरू राखेको छु नि यो दृश्य चाहिँ एमाले सडकमा त्यो आगो बालेको भाँड भैलो सिर्जना गरेको संसद अवरुद्ध गरेको सबै राखेको छु भनेपछि भाँड भैलो त एमाले सिर्जना गरिरहेछ किन यस्तो गर्छ एमाले भाँड भैलो सिर्जना गरिरहेको होइन बरु के हो भने भाँड भैलो गर्न खोज्नेलाई चाहिँ एमाले सन्तुलनमा ल्याउने प्रयास गरिरहेको छ र अहिले जुन यो संविधान विरोधी संविधान संशोधनको प्रस्ताव आएको छ त्यसलाई संविधान सम्मत राजनीतिक सहमतिको साथ हामी अगाडि बढ्न चाहन्छौँ तर यसरी आगो बालेर सडक बिगारेर संसदै चल्न नदिएर राजनीति सप्रिन्छ संसद चल्नुपर्छ त्यसमा कुनै दुई मत छैन तर राष्ट्रियता विरोधी संविधान विरोधी विधेयक यदि संसदमा आउँछ भने त्यसलाई हामी स्वीकार गर्दैनौँ र अहिलेको आवश्यकता भनेको पहिलो आवश्यकता जारी भएको संविधानलाई कार्यान्वयन गर्दै समृद्धिको बाटोतर्फ केन्द्रित हुनु मान्छेको जीवनमा श्रीमान श्रीमतीको कुरा गरौँ पण्डितज्यू श्रीमान श्रीमतीको जिन्दगी सदियौँसम्म चलिरहनलाई ठाकठुक त हुन्छ तिमी आगो भयो भने म पानी भन्छु म पानी भयो भने तिमी आगो बन्नु त्यसरी चल्छ होइन यहाँ त हेर्नु त सत्ता र प्रतिपक्ष एउटा आगो हुँदा अर्को पनि आगो बल्छ अथवा घिउ थप्ने काम भएर झन् बढी दन्न आगो बालिरहेको अवस्था छ निभाउनका लागि पानी बन्ने कसरत छैन अहिले यहाँहरूले सुनिराख्नु भएको छ सञ्चार माध्यमै आएको छ कि अहिले देशको प्रधानमन्त्रीज्यूले चाहिँ प्रधानमन्त्रीकै तहबाट पनि म विद्रोहमा जान सक्छु भन्ने अभिव्यक्ति दिएर सत्ता सञ्चालन गरिराख्नु भएको छ नेकपा एमाले विद्रोह गरिरहेको छैन खालि के हो भने संविधान कार्यान्वयन र त्यो पनि संविधान संशोधन संविधान सम्मत तरिकाबाट आउनुपर्छ भन्ने मान्यता अब उहाँहरूले त्यसो भन्नुभएको भने त त्यो कुन नौलो कुरा होला र उहाँहरूले त भनिराख्नु भएको थियो नि पहिले सडक सदन सत्ता तिनटै कब्जा गर्छौँ भनेर हामीले कहिले पनि सत्ता सदन र सडक सबै कब्जा गर्छौँ भने हामी कहिले भनेका छैनौँ हामी प्रजातान्त्रिक तरिकाबाट अगाडि बढ्न चाहन्छौँ त्यस कारणले गर्दाखेरि हामी शान्तिपूर्ण बाटोबाट अगाडि बढ्न चाहन्छौँ केही दुःखहरू भएका छन् केही ठाउँमा अहिले संविधान संशोधनको विषयवस्तुलाई लिएर अनि जनताको र स्थानीय राजनीतिक पार्टीहरूले चाहिँ आन्दोलन गरेका छन्
नेकपा एमालेले केन्द्रीय तहबाट कुनै पनि आन्दोलनको घोषणा गरेको छैन र नेकपा एमाले जनतालाई चुनावमा सरकारलाई जानको निम्ति पटक पटक आह्वान गरिरहेको छ र अहिलेको प्राथमिकता पहिलो रूपमा सकारात्मक रूपमा सैद्धान्तिक रूपमा स्थानीय तहको निर्वाचनमा जाने जुन कुरा भएको छ यो सकारात्मक सन्देश हो। त्यस कारणले गर्दा मलाई विश्वास छ कि छिटै अब सदन पनि खुल्छ र सडकमा देखिने समय समयमा देखिने जनताको कतिपय स्वतस्फूर्त र कतिपय स्थानीय विरोध र अवरोधहरू पनि समाप्त भएर जान्छ भने मैले विश्वास राखेको। तर खै त अब तपाईँहरूको महासचिव स्तरको कार्यदलले यो 22 गते खुल्ला मञ्चमा खै के गर्ने अरे, कहाँबाट देशभरिबाट मान्छे भेला पार्ने अरे, एकजना सदस्यले सङ्गठित सदस्यले अरू 2 जना ल्याऊ भनेर उर्दी जारी भएको छ, अनि त्यो के गर्न लाग्या हो? त्यो अहिले खुला मञ्चमा 22 गते गर्ने भनेको अहिलेको परिस्थितिको बारेमा सन्देश दिने हो, भनेको विद्रोह गर्न खोजिरहेका छैनौँ, सरकारलाई धम्की दिने खोजिरहेका छैनौँ, हामी सरकार ढाल्न अगाडि बढेका छैनौँ, हामी जनताले चाहेका छन् कि अब निर्वाचनमा जानुपर्छ, संविधानलाई कार्यान्वयनमा ल्याएर समृद्धिको बाटोतर्फ अगाडि बढ्नुपर्छ। त्यस कारण यही सन्देश दिनको निम्ति हामी चाहिँ 22 गते नेकपा एमाले सहितको राजनीतिक पार्टीहरूले सन्देश सभाको रूपमा आयोजना गरिएको कार्यक्रम। भनेपछि कति मान्छे उतारेर सरकारलाई धम्की दिनुहुन्छ? जनतामा सूचना दिने कुरा हो, सन्देश दिने कुरा हो। हामीले कहिल्यै भनेन कि हामी काठमाडौँ कब्जा गर्छौँ, सरकार जनताले सडकबाट कब्जा गरेर ढाल्छौँ भनेर हामी भनेका छैनौँ। त्यस कारणले गर्दाखेरि त्यो जनतालाई सुसूचित गर्ने चाहिँ अभियान मात्रै हो। अब नि पण्डितज्यू, यो सरकार त मधेसीको लागि पनि खुब मजाले काम गरिरहेछ, यो सरकारलाई त्यही आन्दोलन गर्ने तपाईँहरूको सरकार विरुद्ध लडेको आन्दोलनरत दलहरूले तपाईँहरूलाई खुब धेरै धारे हात नै लगाए भनौँ, तर यो सरकारलाई त हातेमालो गरेर अगाडि बढ्न खोज्दालाई त्यति धेरै समर्थन गर्दा तपाईँहरूले यो संविधान संशोधनको विरुद्ध किन यति धेरै माथापच्ची गर्नुभयो? हामीले अहिले जुन संसदमा जुन विधेयक आएको छ यसले नेपालको को जुन सङ्घीय प्रणालीमा जाने निर्णय भएको छ, संविधानको 274 धाराले अहिले यो संविधान संशोधनको बाटो दिएको छैन। अर्कोतिर भन्ने हो भने समाधान भइसकेका विषय वस्तुहरूलाई कोट्याएर अनि मूल विषय वस्तुतर्फ केन्द्रित नभइकन अनि जहिले पनि अस्थिरता पैदा गर्ने, द्वन्द पैदा गर्ने, सद्भाव बिथोल्ने अनि मुलुकलाई निकास दिने तर्फभन्दा पनि केही जुन संविधान जारी हुँदाखेरि असन्तुष्ट थिए र जसले थोरै केहीले चाहिँ संविधान जलाउनु पर्छ भन्थे, च्याक्नु पर्छ भन्थे अनि चाहिँ यो संविधानलाई मान्दिन भन्थे, यो संविधान जारी भएको दिनलाई कालो दिवसको रूपमा मनाउँथे, तिनीहरूको लागि मात्रै अहिले संशोधनको जुन प्रस्ताव ल्याइएको छ त्यो चाहिँ अहिलेको आवश्यकता होइन। त्यस कारणले संविधान कार्यान्वयनको सन्दर्भमै समस्याहरूलाई समाधान गर्न हामी अगाडि बढ्छौँ। हामी भनिरहेका छैनौँ कि यो संविधान शिलालेख हो, यसमा परिवर्तन हुँदैन भनिरहेका छैनौँ, तर संविधानले नै संविधान परिवर्तनको बाटो दिएको कारणले गर्दा त्यो बाटोबाट मात्र हिँडौँ, सडकबाट वा 10 गजाबाट अथवा विदेशीहरूको उत्साहमा संविधान संशोधन सम्भव छैन। अनि संविधान गतिशील दस्तावेज हो भने तपाईँहरूले किन राजनीतिक दाउपेच बनाउनु भएको छ संशोधन हुन खोज्दा खोज्दै? अहिले हामीले राजनीतिक दाउ पेच बनाएकै छैनौँ,
यो संविधानलाई संविधान मार्फतै संशोधन जानु पर्छ संविधानलाई नागेर संशोधन जानु हुँदैन र कतिपय यस्ता माग छन् जुन मागलाई तराई मधेससँगै जोडिएका कतिपय राजनीतिक पार्टीहरूले पनि यो हाम्रो माग नभएको माग पनि संशोधनमा कहाँबाट घुसाइयो भन्ने हो भने कहीँ छिमेकीहरूको दबावको कारणले त्यो दबाव ठेग्न नसकेर प्रधानमन्त्रीज्यूले घुसाउनु भयो कि भन्ने शङ्का गर्ने स्थिति भएको कारणले गर्दा हाम्रो अहिले देशको प्रधानमन्त्री नेपालको प्रधानमन्त्री हो कि नेपाललाई चाहिँ कमजोर बनाउने नेपाललाई अस्थिर बनाउने अथवा नेपालको शान्ति नेपालको सुरक्षा नेपालको सार्वभौमिकता नेपालको भौगोलिक अखण्डता र नेपालीहरूको सद्भावलाई बिथोल्न तर्फ केन्द्रित हुने प्रधानमन्त्री हो भनेर यसरी पनि जनताको बीचमा प्रश्न उठ्न थालिसकेको कारणले गर्दा प्रधानमन्त्रीज्यू र राजनीतिक रूपमा मूल राजनीतिक शक्तिहरू जसले संविधान जारी गरे ती शक्तिहरू एक ठाउँमा आएर संविधान कार्यान्वयनको बाटोमा अगाडि बढ्नुको विकल्प छैन त्यो विकल्पको साथ अगाडि बढ्नु पर्छ भने नेकपा एमालेको मान्यता हो र म त्यो मान्यतामा विश्वास गर्छु तर लालबाबु पण्डितज्यू तपाईँले संवैधानिक प्रश्न उठाउनु भयो संवैधानिक जटिलताकै कुरा गर्ने भने तपाईँले अघि भन्नुभयो संविधानको धारा 296(4)ले यो प्रक्रियालाई रोक्छ 274(4)ले नै रोक्छ तपाईँले भनेको 274 57(4)ले पनि रोक्दो रहेछ तर संवैधानिक अडचनहरू हामीले नमिचेको छ र विगतमा हेरौँ त कति धेरै नजिर तपाईँहरूले बसाउनु भएको छ विगतमा निकास निकाल्नको निम्ति हो कतिपय त्यतिखेर समझदारी भएर अनि भएको हो अहिले नयाँ संविधान जारी भइसकेपछि यो संविधानलाई कुल्चिने काम गर्नु हुँदैन त्यतिखेर अन्तरिम अवस्थामा भएको कारणले अब हामी अन्तरिम अवस्थामा छैनौँ त्यस कारणले यो संविधान अनुसार गाइड हुनुपर्छ यो संविधानलाई यदि नमान्ने हो भने यो संविधानलाई समाप्त गर्ने हो भने अनि संवैधानिक बाटोबाट हिँड्यौँ भनेर अहिले सरकारले भन्नुको कुनै अर्थ छैन त्यस कारणले गर्दाखेरि संवैधानिक बाटोबाट निकास खोजौँ र त्यो निकास खोज्नमा नेकपा एमाले तत्पर छ तयार छ तर अब तपाईँले विगतमा राजनीतिक सहमति भन्नुभयो संविधानै बनिसकेपछि किन राजनीतिक सहमति चाहियो र विधिको शासन अपनाउँदा भइहाल्यो त्यो र समृद्धिको पाटोमा त म तपाईँसँग अर्को खण्डमा बहस गर्छु तर अहिलेको कुरामा चाहिँ नि तपाईँहरूले यदि नमान्ने नै हो भने पनि जुन संसदमा दर्ता छ तपाईँ बहस गर्न दिइराख्नु भएको छैन तपाईँ एमालेहरू तपाईँहरूसँग 182 सांसद छन् यी सांसदलाई बिर्सिदिने हो भने पनि अरू 396 सांसद चाहिँ दुई तिहाईका लागि चाहिन्छ जबकि 594 सांसद छन् ती 396 चाहिँ यो ठिक छ भन्ने पक्षमा भोटिङ गरिदियो भने त सक्यो नि तपाईँहरू 182 केही लाग केही गर्न सक्नुहुन्छ एउटा कुरा के हो भने यो संविधानलाई नमान्ने कुराको कहीँ भोटिङ हुन्छ भने त्यहाँ हामी सामेल हुँदैनौँ र त्यो भोटिङ हुन पनि दिन्नौँ नेपालको सार्वभौमिकतालाई खलल हुने कुरा चाहिँ भोटिङमा आउँछ भने हामी त्यो मान्दैनौँ नेपालीको सभा बिथोल्ने गरिकन कुनै कुरा भोटिङमा आउँछ भने हामी त्यो कुरा पनि मान्दैनौँ त्यस कारणले हामीले प्रष्ट भनिरहेका छौँ एक राष्ट्रियताको मान्यतामा हामी अडिग छौँ पहाड अलग राष्ट्रियता र मधेस अलग राष्ट्रियता हो भन्ने हामी मान्दैनौँ त्यस कारणले गर्दाखेरि नेपालको चाहिँ समृद्धि त्यसैमा छ विश्वास त्यसैमा छ कि नेपालको सामाजिक सद्भाव भौगोलिक अखण्डता र जुन परिस्थितिमा नेपाल छ सबै मिलेर हामी अगाडि बढ्ने वातावरण सिर्जना हुनु बाहेकको विकल्प छैन त्यो चाहिँ हामी पढै जानु पर्दैन यही छिमेकको हाम्रो छिमेकी भारतमै पनि गएर हेर्दा हुन्छ समतल भूभागहरू एउटै प्रदेश छैन एउटै प्रदेशभित्र पहाड पनि छ र समतल भूभाग पनि छ र कहीँ जहाँ डाँडाकाँडा मात्रै छ त्यहाँ समतल भूभाग खोज्नुपर्ने स्थिति छैन तर जहाँ समतल भूभाग छ त्यो मिलेर बसेको छ सद्भावको साथ बसेको छ तर नेपालीहरू अहिले पनि पहाड मधेस
देश हिमाल सबै सद्भावको साथ मिलेर बसेकोलाई अहिले सद्भाव तोड्ने गरिकन अझै भन्ने हो भने भविष्यमा नेपाल विखण्डन गर्ने गरिकन उद्देश्यको साथ आउँदाखेरि हामी कसरी स्वीकार गर्छौँ? हामी नेपाललाई विखण्डन हुन कुनै पनि दिन कुनै पनि हालतमा चाहँदैनौँ। तर जसले आई नेपाल नामै कतिपयलाई चाहिँ विश्वास छैन, त्यो नाम पनि परिवर्तन गर्नुपर्छ। नेपाली भाषालाई लाई को ठाउँमा हिन्दी भाषालाई स्थापित गर्नुपर्छ भन्ने मान्यता राख्छन् कतिपयले। पहाड अलग देश र मधेस अलग देश बनाउनु पर्छ भन्ने मान्यता राख्छन्। ती मान्यता गलत मान्यताहरूलाई बोकेर अगाडि बढ्न कसैलाई छुट छैन, यो संविधानले पनि छुट दिँदैन। यदि त्यो बाटोमा चाहिँ सरकार हिँड्छ भने हामी सरकारलाई त्यो बाटोमा कुनै पनि हालतमा हिँड्न दिँदैन। भनेपछि लोकतन्त्र नै मान्नुहुन्न तपाईँहरू? लोकतन्त्र मान्छौँ, तर लोकतान्त्रिक प्रक्रियालाई पनि, लोकतान्त्रिक विधिलाई पनि, अनि लोकतान्त्रिक सर्व मान्य सिद्धान्तलाई पनि मानेर अगाडि बढ्ने सरकार हुनुपर्छ भने हामी मान्छौँ। भनेपछि संसदभित्रका तपाईँहरू एमालेका 182 जना सांसद बाहेक अरू ती 396 जना सांसदहरू अराष्ट्रवादी हुन्, जसले नेपालको हित चाहँदैनन् र पनि उनीहरू संसदमा छन्, हो त्यसो भए? अथवा तपाईँहरू संसदमा जुन लोकतान्त्रिक संविधान संशोधनको आएको छ त्यसले मैले सबै अराष्ट्रवादी हुन् भन्ने होइन, तर के हो भने जुन एजेन्डा आएको छ त्यो एजेन्डामा त्यो सोच देखिन्छ। त्यसो भए तपाईँहरू मत परीक्षणमा डराउनु भएको हो? हामी मत परीक्षणबाट पनि डराएका होइनौँ, तर के हो भने कुनै घरमा कुनै अपराधीले हत्या गरिदिन्छ त्यो परिवारको सदस्य, तर एकछिनपछि मुद्दा मामिलामा त जाँदै गरौँला, तर के हो भने यो घरमा चाहिँ आज शरण दिनुहोस् र शरण पाउनु उसको मानव अधिकार हो भन्ने हो भने त्यहाँ चाहिँ त्यस्तो शरण दिँदैन, त्यहाँ त्यो मानव अधिकारको व्याख्याले काम गर्दैन। त्यस कारणले कुनै पनि लोकतन्त्रले, कुनै पनि प्रजातन्त्रले, कुनै पनि सरकारले यदि देशको भौगोलिक अखण्डता, सार्वभौमिकता, स्वतन्त्रता र अझै देशलाई शान्तिको बाटोमा डोर्याउने भन्दाखेरि अशान्तिको बाटोतर्फ डोर्याउने गरिकन यदि बाटो पक्रिन खोज्छ भने जनताले र त्यहाँका सचेत राजनीतिक पार्टीले त्यो गलत बाटोलाई ठिक ठाउँमा ल्याएर अनि हिँडाउनको निम्ति तयार हुनुपर्छ। त्यस कारण नेकपा एमाले अहिले सरकार गलत बाटोमा जान खोजेको कारणले ठिक बाटोमा ल्याएर हिँडाउन मात्रै चाहेको। ए भनेपछि संसदै नचल्न दिइकन उसले ठिक बाटोमा ल्याइकन छाड्छ? हो, कहिलेकाहीँ गलत बाटोमा जाँदा अहिलेको प्रधानमन्त्रीज्यूले नै हिजो गलत बाटो बन्दुकबाटै सबै कुराको फैसला हुन्छ, नेपाली जनतालाई नै पनि मारेर भए पनि शक्तिमा आउनु पर्छ र कतिपय जात जातको कुरा उठाएर अनि छिमेकीको सहयोग लिएर बन्दुक जम्मा गरेर अनि चाहिँ म परिवर्तन गर्छु भन्ने हो भने हिजो गरेका थिए, हिजो गलत मान्यतामा थियो। नेकपा एमाले यो गलत मान्यता हो, यो मान्यताबाट अगाडि बढ्ने होइन, पछाडि हट्नुहोस्, ठिक ठाउँमा आउनुहोस्, लोकतान्त्रिक अभ्यासमा जाउँ, परिवर्तनको निम्ति अगाडि बढौँ भन्दाखेरि नेकपा एमाले नै लिएर आएको। संसारमा कतिपय देशहरू छन्, नेपालमा यति धेरै भौतिक संरचनाहरू भत्कियो जुन अहिलेसम्म बन्न सकेको छैन। आगो लगाउन त सजिलो हुन्छ तर निभाउन र बनाउन गाह्रो हुन्छ। तर हिजो आगो लगाइयो, आज यो संविधानमा आगो लगाउने शक्ति फेरि पनि झन्नै 10 वर्षको मेहनत र अझै भन्ने हो भने झन्नै 34-35 अरब यो देशको सम्पत्ति संविधान निर्माणमा र अझै भन्ने हो भने वैदेशिक सहयोगसँग पनि जोड्ने हो भने
झन्ने खरब भन्दा बढी खर्च गरेर संविधान सभा मार्फत बनेको संविधानलाई फेरि आगो लगाउने अस्थिरता पैदा गर्ने अनि त्यसपछि यो त पूर्ण छैन पूर्ण बनाउनु पहिला पूर्ण बनाउने अनि मात्रै कार्यान्वयन गर्ने भन्ने हो भने दहीबाट मही निक्लिन्छ त्यही दहीबाट घिउ पनि निक्लिन्छ तर धेरै चलाइराख्यो भने त्यो घिउ पनि समाप्त भएर जान्छ त्यसकारणले यो संविधानलाई समाप्त गर्ने बाटोतर्फ अरूको उत्साहमा र केही असन्तुष्ट देखाउनेहरूको नाममा जुन बाटो अँगाल्दै हुनुहुन्छ यसले नेपाललाई सही दिशा होइन गलत बाटोतिर लैजाने भएकोले गर्दा फेरि शान्ति खलबलिने प्रजातन्त्र खलबलिने अनि गैर प्रजातान्त्रिक शक्तिहरू सलबलाउने जातीयवादी शक्तिहरू सलबलाउने छिमेकीका कतिपय उत्साहमा उक्सिने जाति जातिको बीच द्वन्द्व पैदा गराउने अनि चाहिँ समृद्धि धेरै परको बाटो हो भने नि अनि त्यो बाटोमा मात्रै ध्यान केन्द्रित गर्ने अनि अस्थिरताभित्र आफू सुरक्षित भएको महसुस गर्ने गरिकन जुन बाटो चाहिँ अहिले प्रचण्डजीले प्रधानमन्त्रीको रूपमा समाउन खोज्नु भएको छ त्यो बाटोबाट नेपालको समृद्धि नेपालको शान्ति नेपालको प्रजातन्त्र कुनै पनि हालतमा चाहिँ व्यवस्थित हुन सक्दैन त्यस कारण संवैधानिक बाटोभन्दा गैर संवैधानिक बाटो हामी जान दिँदैनौँ पटिच्यू यो संविधान संशोधनको लागि जुन तयार पारिएका बुदा छन् जुन दर्ता भएको छ त्यहाँ तपाईँहरूले भने जस्तो राष्ट्र विखण्डनको गन्ध त देखिन्न नि यो हामी यति क्षेत्रलाई भारतसँग मिसाउन चाहन्छौँ या केही गर्छौँ भन्ने खालको त कहीँ लेखिएकै छैन त्यस्तो देखिन्न सीमालाई हेरफेर मात्रै गरिया छ अनि किन यति धेरै आपत्ति तपाईँहरूलाई मनको बाघले चाहिँ खाइसक्यो वनको बाघले केही गर्दै गर्दैन हो ठिक प्रश्न उठाउनु हो नेपालमै छन् मधेश अलग राष्ट्र हुनुपर्छ भनेर नेपालमै छन् अझै मानव अधिकारको कुरा हो बोल्न पाउनुपर्छ भन्ने कतिपयले मानव अधिकारको गलत व्याख्या गरिरहेका छन् कसैले वाक स्वतन्त्रताको गलत व्याख्या गरिरहेका छन् देशभन्दा माथि कुनै पनि ठाउँमा मानव अधिकार र त्यसपछि बोल्न पाउने स्वतन्त्रता देशलाई समाप्त गरेर कहीँ पनि हुँदैन अझै भन्ने हो भने संसारको कुन देशको संविधान जारी हुँदाखेरि थोरै भए पनि असन्तुष्टि नभएको कहीँ छ त्यो कार्यान्वयनको सन्दर्भमै समाधान भएर जान्छ संसारको सबभन्दा मोटो संविधान भारतको संविधान वर्षको दुईचोटि संशोधन हुन्छ कति भारतको संविधान जारी हुँदा 65% मात्रै जारी गरेको संविधान भारतमा संविधान लागू भएको छ कि छैन अमेरिकाको संविधान 52% जारी गरेको संविधान त्यो लागू भएको छ कि छैन असन्तुष्टिहरू समाधान भएका छन् कि छैन भारतमै भन्ने हो भने संविधान जारी भइसकेको कतिपय क्षेत्रमा 12 वर्षपछि चुनाव भएको छ लागू भएको छ कि छैन अहिले पनि कतिपय ठाउँमा असन्तुष्टि छन् सम्पूर्ण असन्तुष्टि पुरा भइसकेपछि मात्रै म संविधान कार्यान्वयनको बाटोमा जान्छु भन्ने हो भने त्यो कहिल्यै सम्भव छैन त्यो कहिल्यै सम्भव छैन किनभने जहिले त्यो सम्भव हुन्छ तहिले संविधानै हुँदैन किन भन्दाखेरि असन्तुष्टि रहन्छन् समय क्रममा असन्तुष्टिहरूलाई पनि समाधान गर्दै जाइन्छ हामीले एकैचोटि थालमा खानेकुरा चाहिँ पेटभरि कति चाहिन्छ भनेर अगाडि राख्छौँ तर एकै गाँस गरेर खान खोज्यौँ भने अनि त्यो मुखमै अड्किन्छ र प्राण पनि जान सक्छ त्यस कारणले गर्दाखेरि हामी भनिरहेका छौँ कि नेपालको संविधानलाई समृद्ध बनाउने सन्दर्भमा देखिएका असन्तुष्टिहरू पनि संविधान कार्यान्वयन गर्दै यसलाई समृद्ध बनाएर लिएर जान्छौँ तर पूर्ण समृद्ध नबनाइकन कार्यान्वयन गर्न दिन्न भन्नेहरू र त्यही दिशामा हामी लागेका छौँ पूर्ण
कार्यान्वयन गर्नको निम्ति हामी पूर्ण संशोधनको दिशामा लागेका छौँ भन्ने हो भने दुईटैको उद्देश्य एउटै हो। पूर्ण कहिले पनि सम्पूर्ण समस्याले पूर्ण कहिले पनि हुने छैन अनि पूर्ण कहिले पनि नभइकन यो संविधान कार्यान्वयन हुँदैन भन्ने हो भने संविधान जलाउन खोज्ने संविधान च्याप्न खोज्ने र संविधान पूर्ण बनाएर मात्र कार्यान्वयन गर्ने भन्ने हो भने त्यो दुईटैको उद्देश्य एउटै हुन्छ। यो संविधान कार्यान्वयन नगर्नु संविधान सभाले जारी गरेको संविधानलाई समाप्त गर्नु अझै भन्ने हो भने एक समयमा शान्ति क्षेत्रको प्रस्ताव नेपालको संसारभरिको देशले मान्यता दिए पनि मैले नदिँदाखेरि नेपाल शान्ति क्षेत्र हुन सक्दैन त्यस कारणले त्यो शान्ति क्षेत्रको प्रस्ताव जसरी कि पछिल्लो अवधिमा चाहिँ नेपाललाई अशान्ति बनाएर चाहे बन्दुक दिएर होस् या चाहिँ पछाडिबाट ढाडस दिएर होस् या नयाँ राजनीतिक पार्टी खोलेर होस् नेपाललाई अशान्त बनाइयो त्यसरी नै फेरि पनि नेपाललाई यो संविधानलाई समाप्त गर्नको निम्ति असन्तुष्ट पक्ष खडा गरेर होस् या असन्तुष्ट पक्षलाई मलजल गरेर होस् या असन्तुष्ट पक्षलाई लोभ लालचमा राखेर होस् जसरी होस् उद्देश्य एउटै तर यो संविधान समाप्त हुनुपर्छ। नेपाल अशान्त बनि नै राख्नुपर्छ भने मान्यता बोक्नेहरूलाई हामीले कुनै पनि हालतमा त्यो इच्छा आकाङ्क्षा पुरा गर्न दिने छैनौँ। नेकपा एमाले त्यसप्रति प्रतिबद्ध छ, जनताको साथमा छ र जनतालाई साथ लिएरै अगाडि बढ्छ। होइन विखण्डन नै हुने त होइन रहेछ नि यो तराई तराईको प्रदेश पहाड पहाडको प्रदेश हिमाल हिमालको प्रदेश बनाउँदा किन यति धेरै आपत्ति त वनको बाघले खाओस् नखाओस् मनको बाघले खाएको एमालेलाई चाहिँ भन्यो क्या मेरो प्रश्न हो। तपाईँले उठाउनुहुन्छ बेलैमा सचेत नहुँदा हामी दुनियाँका कतिपय मुलुकहरू विखण्डन भएका छन्। कतिपय दुनियाँका मुलुकहरू इतिहासबाट अर्को मुलुकमा गाभिएका छन् समाप्त भएका छन्। त्यसै कारणले गर्दा नेपाल बेलैमा सचेत छ र हामीले यहाँहरूले नै सञ्चार माध्यममा सुन्न सक्नुहुन्छ कतिपय छिमेकी नेताहरूले 2024 सम्मको टार्गेट दिएर यो कुनै देशको प्रदेश बन्न सक्छ त्यो अवधिसम्म र कतिपय अनुसन्धान गुप्तचरहरूले दिएका रिपोर्टहरूबाट पनि के देखिन्छ भने नेपालको तराईलाई समाप्त गर्ने र तराईमा अशान्ति मचाएर अनि नेपाललाई विखण्डन गर्ने सोच पनि राखेको कारणले गर्दा र त्यो सोच कहिले वैधानिक रूपमा अलग राष्ट्रको पहिचान भनेर चाहिँ मधेसलाई अलग राष्ट्रको पहिचान दिनु पर्यो भनेर आइरहेछन् भने कतिपय अवैधानिक रूपमा मधेस अलग देश भनेर आइरहेका छन् भने अनि कतिपय त सशस्त्र समूहहरू तयार गरेर अनि मधेस अलग देशको निम्ति भूमिका खेलिरहेका छन् भने यसबाट नेपाल र नेपाली सचेत हुनु पर्दैन। यदि नेपाल र नेपाली सचेत नहुने हो भने मैले बुझ्नुपर्छ कि नेपाल र नेपाली चाहिँ आफूमा आफैमाथि पनि विश्वास गर्दैनन् र अझै भन्ने हो भने आफ्नो इतिहासमा कहिले पनि पराधीनता नस्वीकारेको नेपालीले अहिले चाहिँ फेरि पनि पराधीनता स्वीकार गर्ने बाटोतर्फ केन्द्रित त छैन भनेर यसरी प्रश्न राखेर सोच्नुपर्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ यसलाई गम्भीरतापूर्वक लिएर अनि गलत बाटोबाट हिँड्ने सरकार वा कुनै राजनीतिक पार्टी गलत बाटोबाट हिँड्छ भने त्यो गलत बाटोबाट नहिँड्नुहोस् ठिक बाटोमा आउनुहोस् ठिक बाटोमा आएर हामी मिलेर यो देशलाई समृद्ध बनाऊ शान्ति स्थापित गरौँ संविधानलाई कार्यान्वयनको बाटोमा जाउँ जनताको अभिमतलाई चुनाव मार्फत अभिमत हुन दिउँ र जनताको भावना अनुसार नै अब नेपालले अशान्ति ठेक्दैन ठेक्नु हुँदैन र बेला बेलामा भुइँचालोले त कति नेपालीलाई क्षति पुर्याए त्योभन्दा बढी छिमेकीको उत्साहमा र नेपाली
असन्तुष्ट पक्षले नै नेपालीलाई क्षति पुर्याए नेपाललाई क्षति पुर्याए त्यसकारणले हामी पनि राजनीतिलाई केस्रा केस्रा केलाएर हेरिरहेका छौं कि मागहरू कहाँबाट आउँछन् अनि कहाँबाट एकैछिनमा माग ठीक छ भन्ने हुन्छ एकैछिनमा ठीक छैन भन्ने हुन्छ एकै छेउमा चाहिँ भोज खाएपछि अनि सब ठीक हुन्छ भोज नखाँदा सबै बेठीक हुन्छ त्यसकारणले हामी सचेत छौँ नेकपा एमाले सचेत छ र सचेतनतापूर्वक नेपाल र नेपालीको रक्षाको निम्ति समृद्धिको निम्ति यो संविधानको आमा नै भन्ने हो भने पनि नेकपा एमाले हो किन भन्दाखेरि संविधान जारी हुने बेलामै पनि माओवादी केन्द्र खुट्टा थरथर कमाउँदै थिए एकातिर काङ्ग्रेस खुट्टा थरथर कमाउँदै थिए र जारी भइसकेपछि एक भएर कार्यान्वयन गर्नेहरू फेरि कार्यान्वयनको सन्दर्भमा प्रतिपक्ष खोज्न थाले अनि नेकपा एमालेलाई प्रतिपक्षी बनाउनको निम्ति जुन अरूले पनि भूमिका खेले र नेपालका मुख्य राजनीतिक पार्टी नेपाली काङ्ग्रेस र माओवादीले जुन भूमिका खेले त्यो भूमिकाको कारणले पनि अहिले भन्ने हो भने संविधान जुन हदसम्म कार्यान्वयन भइसक्नु पर्थ्यो त्यो हुन सकेको छैन म फेरि पनि भन्न चाहन्छु कि जुन सकारात्मक सन्देश आउन थालेको छ स्थानीय तहको निर्वाचनमा संविधान त नेकपा एमाले नेपाली काङ्ग्रेस माओवादी केन्द्र सहितका जुन सहमतिको दिशातर्फ अगाडि बढ्दैछौँ यो छिट्टै चुनावको घोषणा होस् संविधान कार्यान्वयनको बाटोमा जाउँ जनताको अभिमत त्यसबाट पनि थाहा हुन्छ भने हामी पर्खिरहेका छौँ हामी अगाडि बढ्न तयार छौँ संविधान कार्यान्वयनको निम्ति र नेपालको शान्ति स्थिरता र यो संविधानलाई समृद्ध बनाउनको निम्ति भविष्यमा हामी तयार छौँ होइन चुनाव भयो भने त तपाईँले भने जस्तो समाधान पनि होला अथवा चुनावमा झन् धेरै अशान्ति पनि आउन सक्ला यो अहिलेको समस्या सम्बोधन गरिएन भने जुन समस्या 72 सालको साउनदेखि नै बल्झिरहेको छ अब तपाईँले भन्नुभयो नि यो कसले टार्गेट राख्यो नेपालको कुनै क्षेत्रलाई एउटा देशको प्रदेश बनाउने या अर्कै देश बनाउने या गुप्तचरहरूले यो सूचना दिए भूपी शेरचन्दले नेपाल हल्ले हल्लाको देश भनेर लेखेका थिए साँच्चै हो र छ होइन कसले हल्ला गरिदिन्छ त्यही हल्लालाई तपाईँले भनेकै शब्दमा केस्रा केस्रा केलाएर हेर्न थाल्ने त्यतैतिर समय गुजारिदिने सकियो भाँड भैलोमा केन्द्रित भइदिने होइन यो हल्लै हल्लैको सन्दर्भमा होइन नेपालको राष्ट्रिय पार्टी अहिलेको धरातलीय अहिलेको पण्डितज्यू अहिलेको धरातलीय यथार्थलाई हेर्ने हो भने कुनै देशले नेपाललाई विलय गराउँछु भन्ने तागत राख्न सक्ला यो के रुसले क्राइमियालाई विलय गराए जस्तै अवस्था हो र त्यति बेलाको पृष्ठभूमि हेरौँ तत्कालीन अवस्थाको त्यहाँको उसको इतिहास हेरौँ त्यो इतिहास न हामी कहाँ छ न कसैले भन्दैमा यो अहिलेको यो 22 शताब्दीमा कुनै देशलाई उपनिवेश या विलय गराउँछु नि भन्ने छ देश अर्थतन्त्र आर्थिक हिसाबले कनेक्सनमा अवस्थामा पुगिसक्यो हामी चाहिँ भूगोललाई लग्ला कि के गर्ला कि भन्ने डर अनि त्यसैको भाँड भैलो सिद्धान्तमा अल्मी राख्ने यहाँले चाहिँ यो कुरा पनि बुझ्नु पर्यो इराक कहाँ छ अहिले अफगानिस्तान कहाँ छ अहिले सिरिया कहाँ छ अहिले टर्की कहाँ छ अहिले बलुचिस्तान के भइरहेछ हिजो पन्जाब कस्तो थियो काश्मीर के छ नेपालको तराईलाई गम्भीरतापूर्वक सोच्नु पर्दैन जुन राष्ट्रिय राजनीतिक पार्टीले राष्ट्रिय पार्टी नै भन्छ तर मधेस पहिचानको निम्ति आफ्नो महाधिवेशन गर्छ राजनीतिक पार्टी भनेर घोषणा गर्छ अनि मधेस अलग देश बनाउँछु भन्छ अनि सशस्त्र गतिविधि गर्छ अनि चाहिँ के को निम्ति भन्दाखेरि मधेस अलग देश बनाउँछु भनेर गतिविधि गर्छ अनि त्यो पनि जायज हो भन्ने हो भने कस्तो नेपाली अनि संविधानले त्यो ठाउँ दिनुपर्छ भन्ने मान्यता हो भने अनि त्यसलाई हामीले चाहिँ डराउनु हुँदैन हामीले सोच्नु हुँदैन त्यसो भए सोच्नु हुँदैन भन्ने हो भने
संविधानलाई समृद्ध बनाउने कुरा कसले सोच्छ? तपाईँको पार्टीको अध्यक्षको पालामा जात जातको कुरामा बिथोल्ने सबभन्दा पहिलो रोग कसले सारे? होइन, तपाईँको पार्टीको अध्यक्षमा यो भन्दा अगाडि अलग हो, अलग अलग राष्ट्रियता हो भने कसले सारे? अनि दूतावासहरूमा गएर अनि भोज खाएर अनि मान राख्ने कुरा चाहिँ कसले अगाडि सारे? असन्तुष्ट हुने कुरा कसले राख्यो? दस गजामा गएर अनि नेपाललाई भुइँचालो भन्दा बढी क्षति पुर्याउने काम कसले गर्यो? कसले गर्यो? यसको पछाडि को छ? हामी अगाडिको कुरा मात्र हेर्ने, पछाडिको कुरा पनि हेर्नु पर्दैन? त्यस कारणले हामी अगाडिको कुरा पनि हेर्छौँ, पछाडिको कुरा पनि हेर्छौँ, र यथार्थ कुरा पनि हेर्छौँ। त्यस कारणले गर्दाखेरि यो हल्लै हल्लैको देश हो भने मात्रै ठान्ने हो भने हामी हल्ला हल्लाको पछाडि होइन, यथार्थमा अगाडि बढेर हिँडिरहेका छौँ। त्यस कारण यथार्थबाट हामी भाग्न चाहन्नौँ र सामना गर्न तयार छौँ। त्यसै कारणले गर्दाखेरि सामना गर्ने गरी यदि आजै भन्नुहुन्छ भने म फेरि पनि भन्छु, जुन बेला समृद्ध बनाउनको निम्ति 15 दिनको यो संविधान सभाको म्याद अझै लम्ब्याउ भन्ने हो भने त्यो 15 दिन पनि संविधान सभा विघटन गर्नको निम्ति म्याद माग्यो, विघटन गर्नको निम्ति म्याद मागिएको थियो। पहिलो संविधान सभा विघटन गर्नेहरूलाई पनि अहिले सोध्नु, कसको दबाबमा किन संविधान सभा विघटन गरेको हो? त्यस कारण नेपाललाई कमजोर बनाउने, अस्थिर बनाउने, अझै भन्ने हो भने सामाजिक सद्भाव बिथोल्ने, जातीय बीचको विभेद पैदा गरिदिने अनि नेपाल चाहिँ अशान्त भएको रमाइराख्ने नै अनि चाहिँ आफ्नो पिछलौ बनाइराख्ने जुन सोच अन्तर्गत हो र त्यसको निम्ति केही निजी फाइदा हुन्छ भने, कोही नेता निजी फाइदाको निम्ति नेता हुने, कोहीले चाहिँ सम्पत्ति जोड्नको निम्ति नेता हुने, कोहीले चाहिँ आफ्नो सन्तानको भविष्य अरूले हेरिदिन्छ भन्ने हिसाबले नेता हुने अनि पार्टीको शाखाहरू खोलेर जस्तै गरिकन चाहिँ पार्टीहरू खोलिने अनि यसले देशलाई कहाँ पुर्याउँछ? कहाँ पुर्याउँछ? त्यस कारणले म अहिले पनि म फेरि पनि भन्दैछु, नेपालको प्रमुख राजनीतिक पार्टीहरू एक ठाउँमा आउनुपर्छ, जिम्मेवारी पूर्वक आउनुपर्छ। जुन राजनीतिक पार्टीले नेपाल र नेपालीको जिम्मेवारी बुझ्दैन उसको पछि लाग्ने हो भने नेपालले शान्ति स्थिरता प्रजातन्त्रलाई सुदृढ गर्ने र यो संविधानलाई कार्यान्वयन गर्ने नि अवरोधको रूपमा मात्रै आउने भएको कारणले गर्दा अवरोधहरूलाई पन्छाउँदै मुख्य राजनीतिक शक्तिहरू एक भएर अगाडि बढ्नुपर्छ, अहिलेको समस्या समाधान हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। पण्डितज्यू, अब चिल्लो चाहिँ रोटी नै मिठो हुन्छ भन्छन्, अब चिल्लो कुरा जनताले कति पचाउलान होइन, मिठै हुन्छ त्यो बाँड्नको लागि। तर तपाईँकै पार्टी अध्यक्षको नेतृत्वमा सरकार गठन भयो, तपाईँले भनेका तत्पर कामहरू गर्नका लागि तपाईँले भने जस्तो मधेस छुट्टै राष्ट्र माग्ने सिके राउत भन्नुभयो होला, उनलाई पक्रेर राख्न सक्यो होला, अथवा जुन जुन मधेसमा संविधानलाई च्यात्ने, आगो बाल्ने, रैफाडो गर्ने काम भयो तिनीहरूलाई पेलेरै संविधान कार्यान्वयनको पाटोमा लागे भए हुन्थ्यो। 36 पटकभन्दा बढी वार्ता, संविधान संशोधनको प्रस्ताव तपाईँकै पार्टी अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि पटक पटक ल्याउनु भयो, त्यत्रो धेरै मनमन मनाउन थुम्थुम्याउन पल त भएकै हो नि फेरि, र पनि समाधान भएन। अहिले त्यही गतिविधिका साथ अगाडि बढ्दा यति धेरै आपत्ति, अवरोध, आलोचना, कामै गर्न नदिने गतिविधिका पछाडि समाधानको उपाय चाहिँ के ल भनिदिनुहोस् अब? समाधानको उपाय नेकपा एमाले देखिरहेको छ, मुख्य राजनीतिक पार्टीहरू हिम्मतको साथ अब निर्वाचनमा जानुपर्छ, निर्वाचनबाटै समाधान निक्लिन्छ, नभए 70 सालमा पनि संविधान सभाको निर्वाचन हुन दिन्न भन्ने शक्तिहरू पनि थिए जो कि संविधान सभाभन्दा बाहिर रहे। संविधान सभाबाट बाहिर रहँदाखेरि
अहिले किन तिनै शक्ति यो संविधान कार्यान्वयन गरेर अगाडि बढ्नु पर्छ भन्ने मान्यता म अहिले पनि देखिरहेको छु कि कतिपय तराईकै हिजो नेता थिए तराई आर्मी बनाउँछु भन्ने विज्ञापन गर्नेहरू पनि थिए तर आज अब चाहिँ तराई मधेसलाई पहाडसँग अलग गर्नु हुँदैन हो प्राकृतिक स्रोतसँग अलग गर्नु हुँदैन र हिमाल पहाड तराई एउटा शरीर हो एउटा शरीरको अङ्गलाई यदि हातलाई कमजोर बनाइयो भने अथवा हात विहीन बनाइयो भने वा खुट्टा विहीन बनाइयो भने सपाङ्ग हुँदैन अपाङ्ग भइन्छ खै ठिक छ पण्डितज्यू अब धेरै आशा गरिन्छ अब अपाङ्गलाई सहयोग गरिन्छ खै ठिक छ तपाईहरुले कुनै पनि क्षेत्रलाई अपाङ्ग बनाउन चाहदैन तर पण्डितज्यू कुनै पनि क्षेत्रलाई अपाङ्ग बनाउन चाहदैन त्यसै कारणले गर्दा हामी सबैलाई साथ लिएर सम्पूर्ण नेपालीलाई साथ लिएर अगाडि बढ्छौ काम गर्दै जाँदा अगाडि बढ्दै जाँदा संविधान कार्यान्वयन गर्दै जाँदा असन्तुष्टिहरू पनि समाधान भएर जान्छन् भन्ने मलाई लाग्छ गलत मान्यताहरू छन् भने समाप्त भएर जान्छ समाप्त भएर जान्छ हिजो जसरी कि बन्दुकको नालबाट मात्रै राज्य सत्ताको जन्म हुन्छ भन्नेहरू आज त्यो विचारबाट किन चाहिँ होइन रहेछ जनताको विचारबाट चाहिँ राज्य सत्ता प्राप्त हुन्छ जनताको जनसङ्घर्षबाट राज्य सत्ता प्राप्त हुन्छ भनेर अनि प्रजातन्त्र लोकतन्त्रमाथि विश्वास गर्न थाले त्यसै कारणले गलत कुराहरू कुनै बेलामा आउँछन् भने त्यो गलत कुराहरू समय आएपछि समाप्त भएर जान्छ सधैँ खोलामा खरे भेल आउँदैन खरे भेललाई हेरेर कसैले कुनै योजना बनायो भने त्यसको योजना असफल हुन्छ तर योजना बनाउँदाखेरि खरे भेल पनि लाई ध्यान पुर्याउनु पर्छ भने मेरो मान्यता हो त्यसकारण सधैँ खरे भेल भेल मात्रै तर्सेर मात्रै केही गर्न सकिँदैन भनेर ठान्नु हुँदैन र म अहिले पनि भन्छु अहिले प्रधानमन्त्रीज्यू प्रचण्डज्यूको दिमागमा पनि कहिले कहीँ आउँछ फेरि चाहिँ पहिला त फसियो फसियो रातारात भागियो फेरि पनि कुनै दिन रातारात भाग्नु पर्ने नै स्थिति हो भने भाग्ने बाटो नरोज्नुहोस् देश र जनताप्रतिको विश्वासको बाटो रोज्नुहोस् तपाईँलाई साथ दिन हामी तयार छौँ जुन सुकै हालतमा सही मुद्दाहरूलाई स्थापित गर्नु हामी तयार छौँ गलत मुद्दा बोक्नुभयो भने राता रात तपाईँलाई कसले खेद्छ कसले खेद्दैन त्यतिखेर बचाउने कोही पनि हुँदैन खै ठिक छ पण्डितज्यू अब तपाईँले समाधानको उपाय चुनाव बताउनु भयो अब हिमाल पहाड छुटिनु हुँदैन भन्नुहुन्छ दुई नम्बर प्रदेश तपाईँहरूले अगाडि बिगारिसकेको छ त्यतातिर अब धेरै गन्थन मन्थन नगरौँ अब म तपाईँलाई यो समृद्धिको कुरामा जोड्न चाहे समय पनि अब 10 मिनट पनि छैन यो समृद्ध हुन चाहिँ नि सरकार भनेको स्थानीय सत्ता सत्ताको कुरा गरौँ सरकार होइन सत्ता सरकारमा जाने व्यक्ति त छेडिएको होला स्थानीय सत्ता चाहिँ सिस्टममा चल्नुपर्छ जो स्थायी सत्ता हुन्छ त्यो सिस्टममा चल्नुपर्ने तपाईँले सम्हालेको मन्त्रालय विगतमा फर्क्यौँ तपाईँले दुई चारवटा राम्रो काम गरेर जनताको पनि वाह वाह बटुल्नु भयो तर त्यसले निरन्तरता खासै पाएन छन् तपाईँ मन्त्री हुँदैखेरि तपाईँ मन्त्री हुँदै डिबिपिआरधारी कर्मचारीहरूको नाम सार्वजनिक भन्नुभएको थियो त्यो अहिलेसम्म नाम सार्वजनिक हुन सकेनन् बिहानी सेवाको काम कतिपय चाप हुने कार्यालयहरूमा गर्नुभएको थियो त्यो व्यक्तिको इगोका कारण प्रशंसा बटल्न गरिएको कामलाई निरन्तरता दिन्न भनेर अहिले बालवाला मन्त्रीज्यू हाम्रै कार्यक्रममा भन्दै हुनुहुन्छ भन्नुभएको छ भनेपछि देश समृद्धिमा कसरी पुग्छ एउटा मन्त्रीले गरेको राम्रो कामको निरन्तरता अर्को मन्त्रीले नदिने एउटा नेताले गरेको राम्रो कामको सिको अर्कोले नगर्ने यहाँले जुन प्रश्न उठाउनु भएको छ मैले निजामती सेवा ऐनको चौथो संशोधन विधेयक मार्फत
उठाएका कुरा निजामती क्षेत्रमा कोही पनि मान्छे डीबीपीआर ग्रीन कार्ड लिएर बस्न पाइदैन अहिले लोकसेवा आयोग लगायत चाहे प्रहरी चाहे नेपाली सेना चाहे शिक्षक प्राध्यापक चाहे बैंकिंग हरेक ठाउँमा एप्लिकेशन पनि दिन नपाउने व्यवस्था गरिएको छ संविधानमा संविधानको 291 धारामा मनोनित हुन नियुक्त हुन र निर्वाचित हुन पाइदैन भन्ने व्यवस्था गरिएको छ त्यसकारणले गर्दाखेरि अहिले राष्ट्र सेवकहरू यो सम्पूर्ण क्षेत्रमा लागू भइसकेको छ लागू भइसकेको छ अर्कोतिर त्यसैमा मैले विशिष्टीकरण विशिष्ट श्रेणीकाहरूलाई विषयको विज्ञताको आधारमा मन्त्रालयहरूमा सचिव नियुक्ति हुने कुरा लगातार चाहिँ लागू छ मैले विदेशमा पढ्न गएकाहरू 30 दिनभित्र फर्किनु पर्छ भने त्यो अहिले लागू छ यहाँले उठाउनु भएका मैले अगाडि सारेका नीतिगत कुराहरू नीतिगत कुराहरू भत्काउन प्रयास भएको छ तर त्यो भत्काइयो भने निजी स्वार्थ त पूरा होला तर राष्ट्रको प्रशासनलाई फेरि भर्खालोतिर लैजाने कुरा हुन सक्छ मैले त्यतिखेर सुरु गरेका जस्तो भीड़भाड़को कार्यालयहरू बिहान 6 बजेदेखि बेलुकी 6 बजेसम्म त्यही सँगसँगै थप कार्यालयहरू खोलियो थप कार्यालयहरू खुल्दाखेरि आवश्यकता घटेर गयो र त्यही बिचमा भूकम्प पनि आएको कारणले गर्दा थप सुगम ठाउँबाट चाहिँ भूकम्प पीडित क्षेत्रमा कर्मचारी खटाउनु परेको कारणले गर्दा त्यतिखेर यसमा चाहिँ जुन विस्तार हुने कुरा थियो दुईटा कुराको एउटा आवश्यकता गर्दै गयो अर्को कुरा के हो भन्दाखेरि व्यवस्थापन चाहिँ अन्यत्र केन्द्रित गर्नु पर्यो भूकम्प प्रभावित क्षेत्रमा केन्द्रित गर्नु परेको कारणले गर्दा त्यसमा यहाँले केही अहिले त सबै त्यस्तो छैन भनेर भन्नुहुन्छ भने म स्वीकार्छु तर नीतिगत रूपमा भन्नुहुन्छ भने कुनै पनि फर्काउन सकिने स्थिति छैन कार्ड छाँट गर्नुभयो भने सम्बन्धित मन्त्रीले नै जिम्मेवारी लिनुहुनेछ भन्ने मलाई लाग्छ त्यसकारण म अहिले पनि भन्छु कि नेपालको प्रशासनलाई अझै समृद्ध बनाउन जरुरी छ अनुशासित बनाउन जरुरी छ संख्यात्मक रूपमा ठुलो छ सिलिम बनाउन जरुरी छ प्रविधि मैत्री बनाउन जरुरी छ र राष्ट्र प्रेमको कुरा त छँदैछ कामकाजी पनि बनाउन जरुरी छ अधिकारको कुरा धेरै मागिन्छ कर्तव्य पुरा गर्ने कुरामा कमी आएको कारणले गर्दा दण्डनीय व्यवस्थालाई पनि कडाइका साथ लागू गर्नुपर्छ अनि नेपालले समृद्धिको बाटो पक्रिन्छ कि पक्रिन्न यो बाटोमा अगाडि बढ्नुपर्छ भने मेरो मान्यता हो समृद्धिको बाटो पक्रिन्छ भने मेरो विश्वास पण्डितज्यू तर तपाईँले जुन जुन ऐनहरू ल्याउनुभयो डिबिपिआरका विरुद्ध ती कसका लागि ल्याइएको थियो भन्ने नि पुष्टि भएन को को कर्मचारीले डिबिपिआर लिएका थिए भन्ने नाम आजका दिनसम्म सार्वजनिक भएन त हिम्मतै आएन यहाँहरूले त्यतिखेर पनि केही नाम सार्वजनिक भएको र विधेयक पारित भएको जुन अवधिबाट 60 दिनसम्म छुट थियो त्यो छुट अवधिमा धेरैले निजी कारण देखाएर राजीनामा दिएका छन् थुप्रैले स्वास्थ्यको कारण दिएर राजीनामा दिएका छन् र केहीले जसले हिम्मत गरे मैले गैर आवासीय अनुमति जुन लिएछु
त्यो फिर्ता पनि गरेका छन् र केहीले चाहिँ तोकेरे यो कारणले मैले चाहिँ राजीनामा दिए यहाँले थाहा पाउनु भयो होला नि अर्थ मन्त्रालयको राजस्व सचिव कसरी भाग्नु परेको थाहा पाउनु भयो होला नि वन मन्त्रालयको सचिव कसरी भागे भने थाहा पाउनु भयो होला नि एक हप्ता अगाडि एयरपोर्टको प्रहरीको प्रहरी अधिकारी चाहिँ कसरी चाहिँ राजीनामा दिएर हिँड्नु पर्ने स्थिति आएको छन् यो के हो त्यसैको प्रभाव हो मैले नेपाल राष्ट्रलाई शुद्धिकरणको बाटोमा जानुपर्छ भने त्यस कारणले शुद्धिकरणको बाटोतर्फ अगाडि बढेको हो र अझै पनि थुप्रै शुद्धिकरणका उपायहरू बाँकी छन् म अहिले पनि भन्छु जसरी कि भारतमा अहिले हुन्डीहरूलाई रोक्ने कामहरू भइरहेका छन् तस्करहरूलाई पक्रिने कामहरू भइरहेका छन् अवैध सम्पत्तिहरूलाई चाहिँ खोज्ने कामहरू भएको छ नेपालमा पनि त्यो आवश्यकता छ र नेपालका गलत राष्ट्रलाई कमजोर बनाउने राष्ट्रिय ढुकुटी खाने अनि राष्ट्रप्रति योगदान नगर्नेहरूलाई दण्डित गर्नुपर्ने स्थिति रहेको कारणले गर्दा अहिले अलि यो संविधान जारी भएपछि अलि स्थायी सरकार आउनासाथ त्यो बाटोमा गएर नेपाललाई समृद्धिको बाटोमा अगाडि बढाउनु पर्छ भने मान्यतामा म अडि छैन सफल छु सफल रहनेछ यो विचार भने मेरो विश्वास छ हवस् व्यस्त समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता एवं पूर्व सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित हामीले विगत राजनीतिक अवस्था र कर्मचारी प्रशासनको विषय र समृद्धिको विषयलाई पनि अलिकति छुवायौँ अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुनेछ हामीलाई बिदा दिनुहोस् नमस्कार